भगवानले सबैभन्दा आफ्नो घरबाट पहिला आफ्नो घरबाट चोरी गर्न सिकेर के शिक्षा दिँदै हुनुहुन्छ थाहा छ तपाईहरुलाई? भगवानले कति राम्रो शिक्षा दिइरहनु भएको छ, हामी बुझ्दैनौँ। भगवानले सर्वप्रथम घरबाट चोरी गर्न सिकेको हामीलाई उपदेश दिनको लागि हो। के उपदेश दिनको लागि भन्दा हाम्रो बच्चाले सर्वप्रथम जे सिक्छ त्यो घरैबाट सिक्छ। जे सिक्छ पहिला घरैबाट सिक्छ। अब बच्चा डाकु बन्ने हो कि चोर बन्ने हो कि विद्वान बन्ने हो कि डाक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो, त्यो घरबाट सिक्छ भन्नु खोजेको हो कि होइन भन्नुहोस् त? हो, त्यही भएर बाबुआमाले बच्चालाई संस्कार दिनुपर्छ। यो बाबुआमाको कर्तव्य हो। भोलि छोरो अयोग्य निस्क्यो भने त्यो छोराको गल्ती छैन, बाबुआमाको गल्ती छ। जो पनि बच्चाको बाबुआमा हुनुहुन्छ ध्यान दिएर सुन्नु होला, त्यो गल्ती पितामाताको हो। किन भन्दाखेरि उहाँहरूले आफ्नो बच्चालाई त्यो संस्कार दिन सक्नु भएन। घरमा बच्चाले सर्वप्रथम त्यही सिक्छ जुन बाबुआमाले गर्छन्। बाबुआमाले गर्छन्। घरमा बाबुआमाले बिहान उठेर नुहाइधुवाइ गरेर भगवानको मन्दिरमा बसेर हात जोडेर भगवानको प्रार्थना गर्नुभयो भने बच्चा पनि बगलमा आएर हातै जोडेर बस्छ, हो कि होइन? अनि बिहान उठेर घरमा बाबुआमा तछाड मछाड गरेर झगडा गर्न थाल्नुभयो भने बच्चा पनि अर्कोसँग झगडा गर्न थाल्छ। कुस्ती खेल्नु ला भन्छ, पलङमा उफ्रिन्छ, तकियाले हानाहान गर्छन्, झगडा गर्न सिक्छ। हाम्रो बाबामा खुब झगडा गर्नुहुन्छ, अहिले झगडा गर्न सिक्नु भन्छ, दाजुभाइ झगडा गर्न सुरु गर्छ, हो कि होइन? भगवानले सर्वप्रथम घरमा चोरी गर्न सिकेर के शिक्षा दिइरहनु भएको छ त भनेदेखि बच्चाले सर्वप्रथम घरबाट नै संस्कार पाउँछ। त्यस कारणले बच्चालाई घरमा जति सके संस्कार दिनुपर्छ। यो नसोच्नुहोस् कठैभरि अहिले त बालकै छ, कहाँ उठेर चाँडै नुहाउन सक्छ र हामीसँगै हो। यसैले हो बच्चा बिगार, होइन? बिहान उठाएर आफू जे गरिन्छ बच्चालाई पनि त्यही गर्ने। आफूले स्नान गरेपछि बच्चालाई पनि स्नान गराउने, उसलाई पनि चोखो कपडा लगाइदिने, मन्दिरमा उसलाई पनि लिएर राख्ने, बगलमा बस भन्ने, ल हात जोड, ल भन् ओम नमो भगवते वासुदेवाय, ल तँलाई याद भयो। अब यो चाहिँ दिनदिनै जपिरहने। यति जाबो हामी गर्न सक्दैनौँ। अनि छोरो ठुलो भएर चाहिँ नि गाउँबाट शिकायत आउनु थाल्छ, अनि हामी गाउँको मान्छेसँग चाहिँ झगडा गर्छौँ, खै मेरो छोराले यसो भन्ने भनेर। गल्ती त आफ्नै छ। त्यस कारणले गर्दाखेरि बच्चालाई संस्कार घरबाट दिनुपर्छ, यही सिकिन्छ है। यो कथाले त्यही भनिरहेछ नि त। अनि त्यसपछि भगवान घरमा चोरी गर्न सिपालु भइसकेपछि अनि एउटा दल बनाउनु भयो। अब त उद्योग धन्दा खोल्नु पऱ्यो चोरीको, होइन? पऱ्यो नि त। अब बिस्तार बिस्तार अगाडि बढ्ने त भन्छ, उद्योग धन्दा खोल्नु पऱ्यो। अनि 10-12 जना बच्चाहरूको आफू सर टिम बनाउनु भयो। अनि त्यसपछि अब बाहिर चोरी गर्न थाल्नुभयो, बाहिर चोरी गर्न जान थाल्नुभयो। घरबाट पक्का भइसकेपछि अब घरमा चोरी गरेपछि त बानी लाग्छ, पक्का भइन्छ है। अनि बहाना पनि बनाउनु मिल्छ। अनि एक दिन चाहिँ के भएछ भने भगवान आमा यशोदा कहीँ बाहिर जानु भएको थियो।
भगवान चाहिँ भित्र घुस्नु भएछ अनि माखन झिकेर खाइरहनु भएको रहेछ। अनि त्यत्तिकैमा आमा तुरन्तै फर्केर आउनुभयो। ए बाबु कृष्ण, लाला, मेरो लाला कहाँ छौ तिमी, देखिँदैनौ नि भनेर भन्न सातो गएछ। ल आज त आमाले समाउनु भएन, आज जरुर सजाय मिल्छ। आमाले समाउनु भएन, भगवान पनि डराउनु, डराएर के भन्नुहुन्छ, आमा आमा म यहाँ भित्र छु। अनि के किन रुन्चे मुखला, के भयो, रुन्चे बोली छ नि। आमा यहाँ एउटा चोर आएछ, तिम्रो घरमा चोर घुसेछ, नौनी चोरेर खान थाल्यो। अनि त्यसलाई चाहिँ धपाउन आएको, उल्टै मसित झगडा गर्छ। हेर्नुहोस् न, भगवान त्यो ठुलो सिसाको लाएर रहेछ होइन। अनि चोरी गर्नु हुँदो रहेछ, अनि खानु हुँदो रहेछ। अनि त्यो सिसामा हेर्ने ऐनामा, अनि उसले पनि खान्छ होइन। अनि भगवान श्रीकृष्ण त्यही देखाउँदै हुनुहुन्छ। अनि भन्नु, खबरदार मेरो आमालाई भन्लास् नभन्, तँ पनि पल्किया रहेछस् होइन। यदि बच्ने इच्छा छ भने मेरो आमालाई नभन्दैन, नत्र मुक्काले आनन्द भनेर भन्दा त अब त्यही देखियोस् अगाडि। अनि के भन्नु भएको छ भने उसले पनि तैँले पनि नभन्ने, नत्र तँलाई पनि मुक्काले हान्छु भने भन्नु भएको छ है। ल ल हाम्रो सम्झौता भयो, ल त्यसै गर्ने है त। अब भोलिदेखि कसैले कसैको पनि पोल नखोल्ने भन्नुभएको छ होइन। अनि त्यही बेलामा आमा आइपुग्नु भयो। अनि हेर्नुहोस् न, यहाँ चोर पसेछ, मैले गाली गर्दा मलाई नै उल्टो गाली गर्छ। अनि म तँलाई माखन खुवाउँछु, आमालाई नभन भनेर चाहिँ नि उल्टै मेरो मुखमा माखन लगाइदिएछ भनेर भन्नुभयो। अनि यशोदाजीले यसो ढोका खोलेर हेर्नुभएको त छक पर्नुभयो। यसो हेरे अगाडि ऐना छ, भगवान माखन खाइरहनु भएको छ, मुखभरि माखन लागेका छन् होइन, कोही छैन, अगाडि ऐना छ। अनि अब मातृत्व त हो नि है। आहा कति राम्रो देखिएको मेरो बाबा भनेर कमाल गर्नुभयो। अनि भगवान्ले भन्नुभयो आउनु पास हुँ। अब बाहिर चोरी गर्नु थाल्यो। अनि गोपिनीहरूको घरमा जानु चोरी गर्नु। के गर्नुभयो त भन्दा, वत्सान मुन्छन् क्वचित समय। अब उत्पटन पनि गर्न थाल्यो। समयभन्दा पहिले गएर बाछो खोलिदिने होइन। अब गोपिनीहरूले 5 बजे बाछो खोलेर दुध दुन्छन् भने 4 बजी गएर बाछो खोलिदिने, दुध जति जम्मै बाछोले खाइदिन्छ। अनि गोपिनीहरू त हेरे हेरे। वत्सान मुन्छन् क्वचित समय क्रोश सञ्जातः स। अब गोपिनीहरूले शिकायत गर्छन् यशोदालाई, हे यशोदा बाहिर आऊ, देखौ तिम्रो छोराको बदमासी, असमयमा नै बाछो खोलिदिन्छ। अनि केही भन्यो भने क्रोश सञ्जात, क्रोध गर्छ। अनि कहिले हाँस्छ। अनि हामीले माखन जति लुकाएर राखे पनि यसले कसरी थाहा पाउँदो रहेछ पत्तै हुँदैन। भोलिपल्ट हेर्दा ठेकी नै रित्तो भइरहन्छ। त्यही हो गई, तिम्रो छोराले त चोरी गर्नमा विशेषज्ञता प्राप्त गरेको छ। कसरी चोर्छ कसरी चोर्छ ओ माथि राख्यो, अनि ढुक्क भयो नहुने सुरक्षित छ भनेर। अनि चाहियो भने हेऱ्यो त्यो खाली हुन्छ, गाग्रो खाली हुन्छ। मर्कान मोक्षन विभजति सचेत। अनि आफूले मात्रै खायो त हुन्थ्यो नि, ठिक छ एउटा बच्चा हो खायो,